यहाँहरूलाई थाहै छ, योभन्दा अगाडिको बैठकमा पनि प्रतिपक्षले बोलिसकेपछि फेरि सदन अवरुद्ध गरेको कुरा त सत्य हो नि त। उहाँहरूले बोलिसकेपछि सदन सुचारू हुने सुनिश्चितता हुने भएपछि सामान्य सभाले बोल्न दिनुहुन्छ, हुन्थ्यो नै। मुख्य कुरा अहिले संसद अवरोधलाई निरुत्साहित गर्ने, संसदलाई बहसको थलो बनाउनुपर्छ, संसदमा आलोचना गर्न पाइन्छ, मुद्दा उठान गर्न पाइन्छ। तर एउटै मुद्दाले संसदलाई बन्धक बनाउने, उहाँहरू बोलिराख्ने, प्रतिनिधि सभाभित्र हामी पनि सांसद हौँ, हाम्रो मौलिक हकको अपहरण महिनौदेखि उहाँहरूले गर्नुभएको छ, त्यस कारण त्यो चाहिँ उहाँहरूले स्वीकार्नुहुन्न। उहाँहरू मात्र सांसद हो त, हामी पनि सांसद हौँ नि त। हामीले बोल्न नपाएको महिनौ भयो, उहाँले त अस्ति भर्खरै बोल्नुभएको थियो नेपाली काउन्सिलतर्फबाट। माननीय बद्री पाण्डेले लामो समय बोलेको कुरा त यहाँलाई थाहा छ, योभन्दा अघिल्लो बैठकमा। त्यस कारण नेपाली कङ्ग्रेसले कुनै पनि हातमा सदन अवरुद्ध गर्ने, बोलिसकेपछि नै अवरुद्ध गर्ने भनेपछि कार्यसूचीभित्र पसन नदिएकै कारणले गर्दा सामान्य सभाले बैठक स्थगित गर्नुभएको। हस्, धन्यवाद।